अब गाउँको चेली किसान छोडेर यही पेसामा लागेको हो भन्ने सोचाइले चाहिँ एकदम मेहनतले चाहिँ उहाँहरूसँग काम गरेको थिएँ मैले. अनि जाँदा जाँदै नि 14 बिक्सित आयो. त्यो सँगसँगै फेरि अब टाढै गर्दा गर्दै यसपालि ठ्याक्कै डबल 14 पिक नि भयो. डबलखेरि क्याम्प फेरिमा पुगेँ है. कति फोहोर रहेछ साथीहरू त डोरिदिन नसक्ने भयो कि के हो. अब यो पेसा नगरौँ, अब जब छैन, पैसा त चाहियो नै, अब नजाउँ जाउँ नि, जाउँ जाउँ जस्तो नि लाग्छु, नजाउँ जस्तो नि लाग्छु मलाई. डेड बडीहरू हामी जाँदा आउँदा नि देख्छु, कति माउन्टेनमा मैले देखेको छु. त्यो डेड बडी देख्दा चाहिँ आफू पनि अब यही बाटो हिँडिरहेको छु, यही माउन्टेनमा हिँडिरहेको छु, आफू नि यस्तै हुन्छ कि हुने पो हो कि जस्तो फिल्ममा हुन्छ र अब आफू पनि यस्तो भयो भने मेरो बालबच्चा फेमिलीहरू कसरी बस्छ होला भन्ने सोचाइ हुन्छ, कस्तो दुमन जस्तो हुन्छ.